लोकतन्त्रमा प्रतिपक्षले आवाज उठाउँछ, त्यसलाई स्वाभाविक मान्नुपर्छ। तर हामीले हेर्ने कुरा के हो भन्दाखेरि उनीहरूले उठाएको आवाजमा तर्क, सत्य, आधार, संवैधानिक र कानुनी आधार होइन प्रमाणहरू छ कि छैन त्यसलाई हेर्ने हो। त्यो त्यस्तो कुरा उठाएर प्रतिपक्षले आवाज उठाइरहेको छ भने स्वाभाविक रूपमा त्यसलाई सत्तापक्षले सुन्नुपर्छ। किनभने लोकतन्त्रमा प्रतिपक्ष भनेको नि वैकल्पिक शक्ति र वैकल्पिक सत्ता हो। त्यसले उसले उठाएको आवाजलाई बेवास्ता गर्नुपर्छ भन्ने त होइन। तर प्रतिपक्षले पनि के बुझ्नुपर्छ भन्ने उसले उठाइरहेको कुरामा संवैधानिक राजनीतिक आधारहरू नजिरहरू कति छन् त्यो कुरालाई चाहिँ हेर्नुपर्छ। त्यसैले त्यो हेरियो भने प्रतिपक्षको आवाज पनि जस्टिफाइड हुन्छ। किनभने जज गर्ने त जनता हुन्। सत्तापक्षले नि काम गरिरहेको कस्तो छ र प्रतिपक्षले उठाइरहेको आवाज कस्तो छ भनेर जाँच्ने अन्तिम अदालत भनेको जनता हो। त्यसैले जनताको अगाडि जवाबदेही हुने चाहिँ सबैले गर्नुपर्छ। होइन, हामीले हिजो जुन जस्तो हिजो उठाउने आवाज उठाउने मध्ये एउटा मुख्य मान्छे मै थिएँ। मेरो प्रमाण र आधार थियो। मैले के भनेको थियो भने नेपालमा पञ्चायतकालदेखि अहिलेसम्म अख्तियारले बोलाएपछि सबै मन्त्रीहरू राजीनामा गरेर मात्रै बयान दिन गएका छन्। मैले नामसहित प्रमाणसहित राखेको थिएँ र संविधानमा नलेखे पनि कानुनमा नलेखे पनि राजनीतिक मोरालिटीमा त्यो चाहिँ पञ्चायतकालमा पनि चलेको थियो, बहुदलकालमा पनि चलेको छ र अहिले पनि चल्नुपर्छ। त्यसैले त्यस्तो कुरालाई उल्लङ्घन गर्नुहुन्न भन्ने कुरा थियो। प्रकाश ज्वालाजीको राजीनामा कुरो मैले धेरै जोडले उठाएको थिइनँ। तर उठाउनै पर्ने आधार कहाँबाट आयो भने त्यो बेलाको सरकारले स्वयं आयोग गठन गरेको हो नि। आयोग त हामीले बनाऊ भनेको थिएन। सरकार आफैले आयोग बनाएर त्यो आयोगले मन्त्रीलाई दोषी देखाइसकेपछि अनि मन्त्री कसरी बस्न मिल्छ? प्रकाश ज्वालाजीलाई राजीनामा दिन बाध्य पार्ने र उहाँको राजीनामा माग्न बाध्य पार्ने अवस्था त सरकार स्वयंले चाहिँ उठाएको हो कि सरकार स्वयंले बनाएको आयोगले उठाएको, प्रतिपक्षले आधार दिएको होइन। सरकारले बनाएको आयोगले चाहिँ दोषी देखाइसकेपछि मन्त्री बसिराख्न मिल्दैन। त्यसैले हिजो हामीले उठाउँदा यस्तो आधारहरू प्रमाणहरू पेश गरेका थियौँ। अब त्यस्तै आधार होइन, बलियो आधार प्रमाण कानुनी संवैधानिक राजनीतिक तर्कहरू अहिलेको प्रतिपक्षले ल्याउँछ भने त्यसलाई नमान्ने भन्ने कुरा त होइन। तर मुढाग्रहको आधारमा र अलिक दबावको आधारमा मात्रै राजीनामा मागेर सरकारलाई कामै गर्न नपाउने परिस्थिति चाहिँ कुनै पनि प्रतिपक्षले उठाउनु हुँदैन। धन्यवाद।